बेला वैधानिक भाषामा जस्तो निर्दललाई हटाएर बहुदलीय प्रजातन्त्र ल्याउने कुरालाई वैधानिक ढङ्गले लेख्दा पार्टी स्वतन्त्रता भनियो, होइन? त्यो वैधानिक भाषाको निम्ति पार्टी खुला गर्ने बहुदल ल्याउने भन्दा अलिक अप्ठ्यारो पर्ने हुनाले हामीले त्यसलाई पार्टी स्वतन्त्रता भनिएको, र राजनीतिक स्वतन्त्रता भनेको के भने राजतन्त्र हटाएर गणतन्त्र ल्याउने कुरालाई राजनीतिक स्वतन्त्रता भनेको हाम्रो पर्टिकुलर मिनिङ छ क्या। यो एउटा अमूर्त भनाइमा अब त्यो सैद्धान्तिक भनाइ मात्रै होइन क्या, होइन होइन, होइन बिल्कुल हाम्रो त्यसो अपानीमै त्यसरी गएको छ। हामीले पार्टी स्वतन्त्रता भनेको निर्दल हटाएर बहुदलीय प्रजातन्त्र ल्याउने र राजनीतिक स्वतन्त्रता भनेको गणतन्त्र ल्याउने हाम्रो पर्टिकुलर मिनिङ छ। अब अहिले एमाले जनहरूले एमालेका ती जुन षड्यन्त्रकारीहरू जसले मलाई त्यस बेला राजीनामालाई च्यातेर मलाई कारवाही गरे तिनीहरूले चाहिँ त्यसलाई बिडिल्टी त्यसलाई घटाउनुको लागि त्यस्तो भन्छन्, उनीहरू उद्देश्यमूलक ढङ्गले उनीहरूको योजना हो खाएर यस्तो ढङ्गले चाहिँ हामी अगाडि बढिरहेका थियौँ। र त्यस बेला अब केपीहरू जेलमै हो, केपी आर्केहरू जेलमै हुनुहुन्थ्यो। अब पछि अब हाम्रोमा चाहिँ कार्यनीतिमा त्यस्तो डिबेट भयो, दुई वर्षको डिबेटमा पनि म एकदम पूर्ण कन्भिन्स भएँ कि अहिले निर्दल हटाएर बहुदलले ल्याउनु नै अहिलेको कम्युनिस्ट आन्दोलनलाई माथि उठाउने एउटा स्टेप हो, सही कार्यनीति हो। र मैले धेरै अब दुई वर्षभरि कस्तो हुनु भने एउटा चिठी एउटा पत्र लेख्दाखेरि पनि अथवा एउटा प्रचार ड्राफ्ट गर्दा पनि घन्टु बहस हुन थाल्यो, किन त्यहाँ अब महासचिवले चाहिँ अब यो निर्दल हटाएर बहुदल ल्याउने बहुदलले प्रजातन्त्र पक्षधार कुरा लेखिहाल्छ कि भनेर उनीहरू पनि सतर्क हुने, होइन? अब मैले पनि काहीँ मेरो कुरा चिप्लेर त्यहाँ पुगि पनि हाल्ने, होइन? अनि मलाई त्यो धेर टु मच च्याङच्याङ गरेको उसले मलाई पनि एकदम दिक्क बनाउने, अब त्यो एउटा स्थिति एकदम राम्रो थिएन। र म सोचेँ कि अब यो अब यिनीहरूले युनियनले यो गलत छ, यो लागू गर्न खोज्दा पनि कठिन पनि छ र यो सही नीति होइन। अब हो भने पनि देखा जाला त अहिले मलाई विश्वास छैन, त्यही कारण म यसमै उभिनुपर्छ भनेर मैले 37 सालको सुरुदेखि नै जन्मसङ्ग्रहको निर्णय भएपछिदेखि नै निर्दल हटाएर बहुदल ल्याउने कार्यनीतिमा म उभिएँ। र जति दिन बित्दै गयो मैले पढ्दै गएँ, मैले धेरैसँग बातचित भूमिगतमा थोरै भेट हुन्थ्यो, तर जतिसम्म भेट गर्दै कुरा गरेँ, जति लिटरेचर पढेँ, मार्क्सवाद अन्य ती सबैले मलाई चाहिँ एकदम दृढ बनायो। अब उनीहरू चाहिँ अर्कोपट्टि अब केही त हिजो हामीले नै लिएको उग्रवामपन्थी लाइनको कारण थियो होला, हिजो हामीले नै लिएको सङ्कीर्णताको कारण थियो होला, केही चाहिँ त्यो विदेशी प्रभाव रहेछ अहिले आएर म देख्छु, होइन? यो जनमत सङ्ग्रहको फैसलाको मतदान गर्नेको बेलादेखि यो आएको देख्छु। अनि इन्डियाले जनमत सङ्ग्रहमा निर्दलले जितोस् बहुदल हारोस् भन्ने इन्डियाको अफिसियल नीति रहेछ। यो राजकुमार पोखरेलले एउटा किताब लेख्नुभएको छ, त्यसमा उनले इन्डियन डेभलपमेन्टको एउटा अन्तर्वार्ता राखेको छ, त्यो अन्तर्वार्तामा पनि उनले भनेको छ हाम्रो नीति चाहिँ निर्दलले जितोस् बहुदल हारोस् भन्ने नै थियो भनेर भनेको छ उनले, होइन? र त्यही भएकोले गर्दा राजाले निर्दलको घोषणा जन्मसङ्घको घोषणा गरेपछि दरबारभित्रका केही डाइहाडहरू पनि रिसाए, पञ्चहरू पनि रिसाए, इन्डिया पनि रिसाएकोले इन्डियालाई खुसी पार्न इन्डियाको निकट रहेको प्रधानमन्त्री श्रीबहादुर थापालाई प्रधानमन्त्री बनाइदिए, तिम्रो मान्छे राखेको छ जे गर्छ गरोस् भनेर, त्योबाट पनि बुझिन्छ, होइन? अनि मैले पहिले अब चाहिँ सुरुमा अब माधव नेपाल र जीवराज आश्रितको कारणले गर्दा सुरुदेखि नै बहिष्कारको नीति लियो, भने पहिले जन्मसङ्ग्रहको घोषणा भएको जेठको 10 गते, देशको 14-15 गतेतिर रूपन्देहीमा पिबीको बैठक बस्यो, म माधव नेपाल र जीवराज आश्रित छौँ। मैले भने यो राजाको एक स्टेप पछि हट्ने पछि हटाइयो, तर निर्दल बहुदलको चुनाव गर्ने भनिएको छ त यसमा षड्यन्त्र हुनसक्छ र बहुदललाई निर्दललाई ल्याइन सक्छ, त्यस कारण यो राजाको एक कदम पछि हटेको ढङ्गले बुझौँ र यो जन्मसङ्ग्रह घोषणा गर्ने कुरालाई सकारात्मक ढङ्गले लिउँ, तर पञ्चायत विरोधी आन्दोलन अघि लैजाउँ, किनभने उनले चाहिँ दुईवटा सुधारिएको पञ्चायत र त्यो ल्याउने भनेपछि सुधारिएको पञ्चायतलाई ल्याउनुको प्रयत्न हुनसक्छ, त्यस कारण पञ्चायती व्यवस्थाको विरुद्ध आन्दोलन केन्द्रित गरौँ भनेर मैले प्रस्ताव राखेँ, एक छलफल भएपछि पास पनि भयो। उहाँहरू त्यहाँबाट निस्केर त्यो रूपन्देहीका गाउँतिर छपियातिर जानुभयो, फर्केर आउँदा उहाँहरूले बाटोमा मोहन विक्रम सिंहको पर्चा पाउनुभएको छ, जन्मसङ्ग्रह धोका हो बहिष्कार गरौँ भन्ने भन्नुहुन्छ, त्यहीमा हामीले पायौँ भनेर लिएर आउनुभयो। अब उहाँ कन्भिन्स भएर आउनुभएछ, अब कसैले कुसँग कुरा गरे कि गरेन मलाई थाहा छैन, कन्भिन्स भएर आउनुहुन्छ, 2 घन्टा कुरा गरेँ, अब उहाँ दुईजना
अब मसाल जस्तो दक्षिणपन्थीले त बहिष्कार गर्छ नि, हामीले किन नगर्ने भन्ने हरले उनीहरू ट्रेडर मान्दै नमान्ने भए मेरो कुरै मानेनन्। अब मैले त एकमत भएपछि अल्पमत भएपछि मान्नै पर्यो। त्यही बेला मैले नोट अफ डिसिसन लेखिनँ, यस्तो स्थितिमा बहिष्कार सुरु गर्यो। तर बहिष्कार पछि मण्डलीहरूले मालेलाई प्रयोग गर्यो बहुदलवादीहरूको विरुद्धमा। त यो कुरालाई क्रमशः सोच्दै सोच्दै जाँदाखेरि 36 सालको माघ फागुनतिर पाँच पूर्व शर्तको आधारमा जनसङ्ग्रहलाई उपयोग गर्ने ठाउँमा माले पार्टीलाई एकमतले पुर्याएँ। मैले सबैलाई बातचित गर्दै छलफल गर्दै सचिवालय क्रममा त्यहाँ पुगो र 36 सालको चैत 20 गते तत्कालीन सरकारले 37 सालको वैशाख 20 गते जनसङ्ग्रह हुने मतदान हुने जनसङ्ग्रहको मतदान हुने घोषणा गर्यो। मतदानमा के गर्ने भनेर हामीले 37 सालको वैशाखको 2-3 गतेतिर हेटौँडामा विस्तारित बैठक गऱ्यौँ केन्द्रीय कमिटी र सदस्य र सिसिएमहरू लिएर। पहिले केन्द्रीय कमिटीको बैठक राखियो भने गाउँमा, त्यसमा मैले प्रस्ताव राखेँ एउटा पनि पूर्व शर्त पुरा नगरे पनि हामीले बहुदलको पक्षमा क्याम्पेन गरौँ, निलोमा मतदान गरौँ भनेर प्रस्ताव राखेँ। किनभने अब स्वाभाविक छ त्यो हामी चाहिँ निर्दलभन्दा बहुदल उधार हो, त्यो त्यसलाई हामीले अगाडि बढ्न अनुकूलता दिन्छ, हामीले प्रयत्न गऱ्यौँ भने त्यो आयो भने हामीलाई नयाँ जनवादी क्रान्तिलाई अघि बढाउन मद्दत पुग्छ भन्ने विश्लेषणको साथमा मैले त्यो राखेँ। त्यसको सबभन्दा पहिले र चर्को विरोध गर्ने मोहननाथ प्रसिद्ध त्यस बेलै मलाई पचिरहेको थिएन क्या। अब हामी भित्रै बस्ने मध्ये कसैले गरेको भए हो, अहिले बहुदललाई देखाएको छैन, त्यही कारण निधारकै प्रचारमा प्रभावमा परेर त्यसलाई चाहिँ बहिष्कार गरौँ भन्ने ठाउँमा आयो भनेर मैले बुझेँ। तर यताको निर्दल पनि देखेको, अब बहुदलीय व्यवस्थामा 5-10 वर्ष बसेर उता काम पनि गरेको मान्छेले यसलाई बहिष्कार गरौँ भन्ने कुरा मलाई कता कता चाहिँ अस्वाभाविक लाग्यो। उहाँले छोड्दै छोड्नु भएन, एकचोटि निर्णय भयो, बेलुका निर्णय भयो बहिष्कार गर्ने, जन्मसङ्घको होइन बिरामीहरूलाई भाँड्नको निम्ति क्याम्पेन चलाउने, बहिष्कारको क्याम्पेन चलाउने, बुथ कब्जा गर्ने, भाँड्ने र बहिष्कार भोट हाल्ने, बहिष्कारमा भोट बहिष्कार नगर्ने, भोटमा नजाने आदि इत्यादि चाहिँ निर्णय भएर पछि अनि बेलुका चाहिँ अब भोलि 11 बजेदेखि बस्ने राष्ट्र विस्तारित बैठकमा विभिन्न जिल्लाका सचिवहरू आउँदै थिए, झापाका सचिव पनि आए। उनीहरूले झापाबाट निस्किने नकुलकाजी तपाईँ चिन्नुहुन्छ पत्रकार, उहाँ पञ्चायतको मुखपत्र हो होइन, उहाँ बडो उच्च बौद्धिक स्तरकै पत्रिका निकाल्थे उनले पञ्चायतको, अर्ध अङ्क विवेचना लिएर आएछन्। मैले पढेँ हरेक अङ्कमा उनले बहिष्कारवादीलाई चाहिँ एकदम लाज लाग्ने गरी प्रशंसा गरेको, बौद्धवादीलाई चाहिँ एकदम घृणित ढङ्गले निन्दा गरेको पनि मैले पढेपछि मैले बेलुका कमेन्ट्री र सम्पादकीय 8 वटाको पढेँ। मैले भने गल्ती गरियो, म भोलि यो कुरा फेरि उठाउँछु, यो गर्नु हुँदैन, एकदम गलत गरियो, यो बहिष्कार गर्ने निर्णय गलत भयो भनेर म पुगेर मान्दै मान म कुरा गर्छु। मान्दै मानेन भने नोट अफ डिसिसन लेख्छु, ल केही नभए नोट अफ डिसिसन लेख्छु भने मन बनाएर 1 बजे सुतेँ, बिहान उठ्यो चियासा खाने बेलामा मैले कुरा राखेँ, फेरि सिसी बैठक बस्यो होइन, अब त्यो बैठक बसी मैले फेरि राखेँ, त्यहाँ पनि घन्टौँ कुरा गर्दा मान्दै मान्दैन झलाक भन्छु। एउटा मजदुरहरू एउटा मिलमा 10 वटा माग राखेर मजदुरले हडताल गरेको छ, मालिकले एउटा पनि माग मान्दैन भने हडताल फिर्ता हुन्छ कि हुँदैन भन्दा सबै मान्छे होइन हुँदैन भन्छ सबै। माधव नेपाल पनि त्यही पक्षमा, मदन भण्डारी पनि त्यही पक्षमा, जीवराज रसिद त्यही पक्षमा, म त एक्लै भएँ। त्यही पनि मैले ठिक छ, मैले शान्त भने ठिक छ, अब तपाईँहरूको यस्तै हो भने हेर्नु, यो 1942 सिपिआईले भारत छोडो आन्दोलनलाई विरोध गर्दा कम्युनिस्ट भनेको विदेशी दलाल हुन् भनेर भारतमा प्रभाव परे जस्तै पर्छ साथी हो। यसरी गएर इनकेस बहुदलले जित्यो भने हामीलाई पिठोमा टिन ठो झुन्ड्याएर ठोकेर खेच्छन्, हेरेको कुरा बुझ्नुहोस्। अब बहुदल निर्दलले जित्यो भने त ल तैरिन तैरिन यिनीहरूको कारणले जित्यौँ भनेर उनीहरूले ठाउँ दिलान्, तर चाहिँ सङ्घ गलत मान्छेको सङ्गत पर्दा राम्रो फाइदा हुँदैन, त्यही कारण यो नराम्रो हुन्छ। त्यस्तो बेला आयो र हामीलाई चाहिँ यिनीहरू चाहिँ मण्डलहरूका मित्र हुन् भन्न भने म यो निकालिदिन्छु, सार्वजनिक गरिदिन्छु, म होइन, म यसको नेता, मैले यस्तो कुरा राखेको, मेरा साथीहरूले यो कुरा मानेनन्, यिनीहरू चाहिँ यस्ता हुन्, म यस्तो होइन, मेरो पार्टी यस्तो होइन, म यो भन्छु, म लेख्छु भनेर मैले डिटेल गर्छु। मुक्ति मोर्चाका मान्छेहरू डराए, जीवराज राशिद डराए, है महासचिवले यस्तो गरेपछि त म बिग्रिने भयो। अनि यिनीहरू उनीहरूले एकछिन काहीँ काहीँ गएँ 15-20 मिनटपछि उनीहरूले मिटिङमा
ल एउटा गरौँ वैश नीतिगत वैचार गरौँ त भने मैले नीतिगत वैचार भनेको के नीतिगत वैचार भनेको हामीले कसैले भोट हाल्न नजाने कसैलाई यता हाल उता हाल भनेर नभन्ने होइन यसमा पनि अनि चुनावको मतदानको विरुद्ध क्याम्पेन नचलाउने मौन बस्ने भने नीतिगत मात्रै अनि सोचेँ अब यीसँग कति लड्ने अब यहाँसम्म त आए अघिल्लोले 100 नोक्सान गर्थ्यो नि यसले 10 नोक्सान गर्छ होइन त्यस कारण ठिक छ यही भए पनि ठिकै छ म ठिक छ म नोट अफ डिसिसन लेख्दिनँ तर मेरो मत चाहिँ त्यही हो है होइन मैले नोट अफ डिसिसन लेखिनँ बहुमतको निर्णय भयो यसरी त्यहाँ गयो हो यहाँ चाहिँ मालेलाई त्यहाँ पुर्याइयो र त्यसरी पुर्याउनेमा मैले भने अरू अरू पात्रभन्दा पनि मुन्दात किनभने मुन्दा बनारसमा बस्ने अब बङ्गलादेशको काण्डमा पुष्पलाललाई भारत भनौँ रले दोबारिसकेको थियो उहाँले मुक्ति आन्दोलन भनेर लेख लेख्नुभयो पहिले त्यसको विरुद्धमा हुनुहुन्थ्यो त्यहाँ पुर्याइदिने मान्छे उहाँ हो रका बुद्धिजीवीहरूलाई पुर्याइदिने उहाँ पछि नेपालमा जब हामीले जैन सङ्ग्रहको उपयोग गर्ने नीति लिइसकेपछि बहिष्कार हुइन्जेल त उनीहरू सक्रिय भएनन् र अब हामीले बहिष्कारको नीति लिएपछि सक्रिय भए मसँग पुग्नुमा उनीहरूको कुनै सूत्र थिएन उनीहरूले जसलाई भेट तिनलाई भेट्ने उनी मार्फत आयो कुरा हेर्नुहोस् है किन यो इन्डियासँग मिल्ने कुरा भयो अब त्योभन्दा अगाडि पार्टीले चाहिँ उपयोग गर्ने ठाउँमा पुग्दाखेरि पनि त्यसको विरोध आइरहेको थिएन त उनीबाट एउटा त्यसपछि भारत चाहिँ जन्मसङ्ग्रहपछि पनि आन्दोलनद्वारा बहुदल आओस् भनेर चाहँदैन थियो किनभने त्यो आयो भने दलहरू निकट हुन्छन् दल र जनता मिल्छन् दल र राजाको बिचमा निकटता हुन्छ प्ले गरेर सकिँदैन भनेर ऊ त्यो पक्षमा थिएन जब राजाले भनौँ न यस्तो 44 सालतिर केही लाइट विपन्सहरू भारत चिनबाट ल्याए यो एउटै कारण के भने 1965 को जुन मेमोरेन्डम थियो त्यसले नेपाललाई चाहिँ भारतबाट मात्रै सामान भाया भारत मात्रै ल्याउन पाउने भन्ने थियो त्यसलाई काट्नको निम्ति उनले उताबाट सामान ल्याए भारतको बाटो नगरिकन त्यसलाई निरस्त गर्नको लागि त्यसले गर्दा भारत आग बबुला भयो त्यसपछि उसले नाकाबन्दी गर्यो होइन तर त्योभन्दा अगाडि चाहिँ भारत चाहिँ राजालाई नै प्रयोग गर्ने निर्दलीय व्यवस्थाकै पक्षमा थियो र आन्दोलन गरेर बौद्ध ल्याउने पक्षमा थिएन त्यस कारण हाम्रो साथी पनि तयार भएन 47 सालदेखि सुरु गरे उनीहरू तयारै भएनन् पछि अब त्यो काण्ड आएपछि सूचना आयो होला यिनीहरू पनि कमला हुँदै गए होइन पछि 46 सालमा मैले महाधिवेशनमा मेरो कार्यनीति त्यही थियो त्यहाँ चाहिँ मेरो कारणले गर्दा उनीहरूले मेरो कार्यनीति हराए मैले त्यस बेला अहिलेकै प्रधानमन्त्री केपी ओलीले नि त्यो महाधिवेशनका प्रतिनिधिलाई यसो भनेर भड्काइरहेको सुने के यो कार्यनीति पास गरेर सिपीलाई महासचिव बनाउनु छ अहिलेसम्म हामी उसको विरुद्ध लड्दै आयौँ यो पास गरेपछि त उसलाई बनाउनुपर्छ भनेर केपी ओलीले अरू डेलिगेटलाई भड्काइरहेको मेरै कानले सुनेको यिनी उतापट्टि उनीहरूसँग लागेर त्यो उनीहरूको जुन एउटा गिरोह बनेको थियो 14 महाधिवेशन चाहिँ 46 सालको भदौमा भयो 46 सालको भदौमा त्यसरी उनले त्यो भदौको मेरो कार्यनीति त्यस बेला पनि निर्दल हटाएर बहुदल ल्याउने नि थियो अब त्यसको विरोधमा होल टिम थियो होइन मैले अघिको त कुरा मैले भनेकै छैन यो त्यो भन्नु अगाडि जस्तो भनौँ 2039 सालको कार्तिकमा चाहिँ अब सेन्ट्रल कमिटीको बैठक बस्यो हो त्यही 39 सालको कार्तिक 22 गतेको घटना हो त्यो कार्तिक 22 गतेको केही अगाडि 1-2 महिना अगाडि 2 घटना भएका छन् पार्टीमा कार्यनीतिको बारेमा घनघोर डिबेट थियो मेरो त्यही थियो उनीहरूको त्यही थियो अब माधव नेपाल र मनराज भण्डारीको मात्रै विचित्र स्थिति थियो उनीहरू न त वामदेवले ल्याएको जनगणतन्त्रकोमा थिए न त मैले ल्याएको पार्टी स्वतन्त्र उनीहरू तथस्थ थिए उनीहरू भन्थे सुधारिएको पञ्चायती सरकारले गर्ने डे टु डे गलत कुराको विरोध गर्ने भनेर बसेका थिए मैले अस्ति एउटा कार्यक्रममा भने माधव नेपालहरूको भन्दा तपाईँहरू यस्तो गर्ने तपाईँहरू दुईजना कि त तपाईँहरू पर्सन ह्याभिङ नो डिसिजन पावर निर्णय क्षमता नभएको मान्छे हो कि तपाईँहरू घोर अवसरवादी हो मौका परस्त हो तपाईँ के ढुकेर बस्नुभएको थियो जबकि पछि तपाईँ एमालेको 16 वर्ष महासचिव हुनुभयो मदन भण्डारीलाई तपाईँले मौसुदुङ बनाउनु भएको छ अनि 2 वर्षसम्म कार्यनीतिको बारेमा डिबेट हुँदा एउटा यसलाई पनि मान्न सकिँदैन यसलाई पनि मान्न सकिँदैन तेस्रो पनि कुनै गतिरो कुरो ल्याउन सकिँदैन भनेपछि तपाईँहरू के हैसियतले मौसुदुङ हुनुभयो मदन के हैसियतले तपाईँ 16 वर्ष महासचिव हुनुभयो तपाईँहरू मौका परस्त हो
एउटा कार्यक्रममा मैले भने अलि बढी भने कि क्या हो हैन मैले भन्दे थिए मलाई त्यस्तो भएर मैले के भने त्यो डिबेट जा थियो एउटा एउटा सेल्टरको काठमाडौँको सेल्टरमा म थिएँ माधव थिए जीवराज आश्रित थिए अमृत बोरा थिए उत्तम महत जसको सेल्टर थियो उनी पनि थिए मैले जेलभित्र एउटा चिठी लेखेँ कार्बनमा चिठी लेख प्रायः त्यसरी लेखिन्थ्यो मैले 8-10 पन्नाको त्यो पातलो कागजको कार्बनमा राखेर लेखेँ अनि मूल कपी मैले पट्याएर अमृत बोरालाई दिएँ उहाँ काठमाडौँको इन्चार्ज उहाँलाई जेलमा पठाउनुहोस् भनेर कार्बन कपी त्यही दिन मैले माधव नेपाललाई दिएँ ती तत्क्षण सल्लाह त्यसरी नै लेखिन्थ्यो पहिले पनि मैले सबैको सामने लेखेँ कपी पठाएँ मसँग त्यो कपी पनि भएन अब त्यो घटना घट्यो र त्यस विषयमा त्यो बैठकमा पुगिन्जेलसम्म केही चर्चा भएको छैन होइन त्यो भित्र गयो सुरक्षितै भयो त्यो पक्रा परेन पढेँ साथीले च्याते के गरे उनीहरूले जान्ने कुरा भयो होइन र दोस्रो घटना के भयो भने अब धेरै डिबेट भएपछि मैले एक दिन सेल्टरमा पिबीका सबै साथीलाई भनेँ म सधैँ थिएँ माधव नेपाल जीवराज आशिष मन्दा अमृत बोरा चारैजना बस्यौँ र मैले भने के भने अब यो बडो अप्ठ्यारो स्थिति आयो कमराहरू अब मैले यो जेल लिइरहेको छु त्यसमा मलाई विश्वास छ कि त तपाईँहरूले तपाईँहरूको कुरामा विश्वास दिलाउनुहोस् त्यो स्थितिमा म बहुमतमै हुन्छु महासचिवको काम गर्नु भन्ने भने म गरिरहेकै छु गरौँला कि त मेरोमा आउनुहोस् बहुमतमा हुन्छु मैले महासचिव जिम्मेदारी लिएको छु म चलाउनुलाई नि इनकेस मलाई उता तान्न सक्नु भएन कन्भिन्स गर्न सक्नु भएन मैले तपाईँलाई कन्भिन्स गर्न सकिनँ भने म एकमतमा हुन्छु मैले त राजीनामा दिनैपर्छ मैले त महासचिव चलाउनु मिल्दैन पनि सक्दिनँ पनि अहिले जुन ढङ्गको प्रत्येक बैठकमा चाहिँ अनावश्यक ढङ्गले एउटा प्रचार लेख्न पनि घन्टौँ बहस गर्नुपर्छ यो वेस्ट अफ टाइम भइरहेको छ यसरी त चल्दैन पार्टी तपाईँले त्यस्तो स्थिति आयो भने मैले छोड्छु नै अब बैठकमा नै छोड्ने कुरा गर्दा कसलाई ल्याउने भन्ने तपाईँलाई होमवर्क गर्न नमिल्ला म आजै तपाईँलाई मैले राजीनामा दिने स्थिति आयो भने कसलाई महासचिव बनाउने भन्ने विषयमा तपाईँहरू सल्लाह गर्नुहोस् तपाईँहरू सल्लाह गर्नुहोस् र पछि स्मुथली जान्छ तर सिसी एमभन्दा बाहिर नजाओस् केन्द्रीय कमिटीमा बाहिर नजाओस् म अधिकार दिन्छु मैले यति उदार भएर भने मैले मेरो मलाई विश्वास थियो म त्यो निर्दल हटाएर बहुदल ल्याउने सङ्घर्ष गर्ने बाहेक अर्को कार्यनीति राजा हटाएर गणतन्त्र ल्याउने कार्यनीति पनि तत्काल चाहिँ उपयुक्त छैन भन्ने नै मलाई लागेको थियो होइन म त फेरि राजा हटाउने कुरामा हाम्रो मान्यता के थियो भने यो सोसियो इकोनोमिक यो सामन्तवादको अथवा सामाजिक परिवर्तनको क्रममा नै राजाको पनि परिवर्तन गर्नुपर्छ सामाजिक परिवर्तन नगर्ने खालि अधिसंरचनाबाट राजा मात्रै फाल्ने काम चाहिँ हाम्रो निम्ति त्यति हितकर हुन्न त्यसले जुन भ्याकुम क्रिएट गर्छ त्यो भ्याकुमलाई विदेशीहरूले फिलअप गर्न सक्छन् भन्ने मेरो विश्लेषण थियो मेरो मनमा यो थियो मैले नेपाली क्रान्तिको विकास र विजयबारे भन्ने सन्दर्भमा यो लेखेको पनि छु त्यसपछि हाम्रो यो अफिसियल धारणा पनि हो त्यस कारण म अब जनवादी क्रान्तिकै क्रममा राजा हट्नुपर्छ नयाँ जनवादी क्रान्तिकै क्रममा हट्नुपर्छ राजा मात्रैलाई दुधबाट माखु निकालेर फ्याँके जस्तो गर्नुहुन्न त्यो हाम्रो निम्ति हाम्रो देशको निम्ति हितकर छैन भन्ने मेरो विश्लेषण थियो म त्यसमा गइनँ होइन हुन जाने कुरा भयो नि अब म त्यसमा पुरा कन्भिन्स थिएँ त्यही नै कार्यनीति ठिक छ भनेर अनि मैले त्यो उहाँलाई त्यो अधिकार दिएँ स्वाभाविक छ कि पछि वामदेव गौतमको माध्यमबाट उनीहरूले राजा फालेर बुर्जा गणतन्त्रको कार्यनीति अन्तरिम जनवादी सरकार भनेर ल्याउनुभयो मैले त्यसमा नोट अफ डिसिसन लेखेँ अब मैले आफ्नो कार्यक्रम राखेँ अब अरू सबै विरोधमा भए त्यसपछि स्वाभाविक रूपले महासचिवको कुरा उठ्ने नै भयो मैले महासचिवको कुरा उठ्ने बित्तिकै त्यहीँबाट 4 लाइनको एउटा मैले राजीनामा लेखेँ केन्द्रीय कमिटीलाई सम्बोधन गरेर म पार्टीको तात्कालिक कार्यक्रम र कार्यनीतिको सवालमा अल्पमतमा परेकोले नैतिकताको आधारमा राजीनामा दिन्छु महासचिव पदबाट राजीनामा दिन्छु भनेर लेखेँ दिएँ मैले हाउसमा छलफलै नगरिकन मदन भण्डारीहरू माधव नेपालहरू यिनीहरूले हामी अलगै बसेर कुरा गर्छौँ भने अब मैले त्यस बेला अलगै बसेर कुरा गर्न अनुमति दिनुहुने थिएन किनभने छलफल हुने चिनिएर आउने महासचिव त मेरो पनि महासचिव हुन्थ्यो मैले त्यहाँ उनीहरूलाई मौका दिएर षड्यन्त्र गर्ने मौका दिन्छु अहिले आएर मलाई लाग्छ उनीहरूले एकछिन भनेको 2 घन्टा बसे 2 घन्टा रातिको कुरा हो लगभग 1 बजेतिर खाना खाएपछि 1 बजे उनीहरू बसे 1 बजेतिर आए अब उन महासचिवमा सिँगारेर झलना थनालाई तयार गरेको थियो मैले नि अधिकार दिएर उनले
निर्णय सुनाउने भए उनले एक घन्टा लगाएर सुनाए, तीन घन्टा लाग्यो। उनले भने तपाईँकोमा राजीनामालाई अस्वीकृत गरियो र तपाईँलाई अनुशासनको उल्लङ्घन गरे बापत महासचिव र पोलिटब्युरोबाट निष्कासन गर्ने निर्णय भयो भन्छ। मैले कहाँ कहाँ मैले के गरेँ, कसको छोरी बुहारी ताने कि मैले अरूकै पार्टीको झोसपोल गरेँ कि अनैतिक काम गरेँ कि अथवा अरान्तिक काम गरेँ कि के गरेँ? मेरो विचार त मेरो विचार मैले यहाँ राखेँ, यसलाई तपाईँले दक्षिणपन्थी भन्नु होला भन्नुहोस् तपाईँ, तपाईँको आफ्नो ठाउँमा छ पछि होला, तर मलाई कारवाही गर्ने के आधार? उही त मैले चिठी लेखेको, त्यो मैले अघि भने अघि चाहिँ मैले चिठी सबैको अगाडि लेखेको, मैले त्यसरी नै पहिले लेखिन्थ्यो। मैले एक कपी म अमृतजीलाई दिएँ, अर्को कपी मैले माधवजीलाई दिएँ। अहिलेसम्म त्यस विषयमा केही कुरै भएको छैन, तपाईँहरूले केही कमी कमजोरी भएको कुरा गर्नुहुन्थ्यो होला, अहिले आएर त्यसको न्यू बनाउन पाउनुहुन्छ? होइन, तपाईँलाई कारवाही गरे, कारवाही गरे हुँदैन भनेपछि यो भनेको के हो भने त्यस बेला मैले एउटा त्यो मेरो जन्मसङ्ग्रहमा बहिष्कार नगर्ने, म 47 सालको सुरुदेखि नै 37 सालको सुरुदेखि नै आन्दोलन गरेर बहुदल ल्याउनुपर्छ भन्ने, म राजाको शान्ति क्षेत्रको प्रस्तावलाई पुरा विरोध गर्नुहुन्न भन्ने, म यी तिनटै कुरो चाहिँ दिल्लीका शासकलाई पचेन। र उनले के भने नेकपा जस्तो माले जस्तो एउटा राइजिङ पार्टी, एउटा उदीयमान पार्टीको नेता सिपी मैनाली जस्तो अनकम्फर्टेबल नेता भयो भने त अप्ठ्यारो पर्छ। त्यो उनलाई कम्फर्टेबल नेता लगाउनुको लागि यो अनकम्फर्टेबललाई हटाउनुको निम्ति उनीहरू त्यहाँभित्रका विभिन्न कारणले मसँग विमति राख्ने, कोही उग्रपन्थको कारणले, कोही सङ्कीर्णताको कारणले, कोही खुद्रा खाद्री पूर्वाग्रहको कारणले, खुद्रा खाद्री कारणले, कोही चाहिँ सो उद्देश्य यिनीहरूको गोलोले मलाई त्यो माखे साङ्लामा पुऱ्याएको रहेछ। मैले फेरि बहुमत पुगेन भने राजीनामा दिन्छु भन्ने त अब दन्त्य कथाको राजकुमार दिक्पालले मेरो मृत्यु चाहिँ मेरो कोखामा छ भने जस्तो भएछ कि। त्यही कारण उनीहरू त माधव र प्रचण्ड उनीहरू आउने बहुदलमै आउने थियो रहेछन् होइन, उनीहरू तटस्थ बसे, उनीहरू आएको भए जम्मै आउँथे भनेपछि यिनीहरूले मलाई हटाउने उद्देश्यले नै गर्दा उनीहरू मौका ढुकेर उनीहरू भएको नि घोर। तर यिनीहरू सबै दक्षिणको आशीर्वादबाट आएका मान्छे हुन्। म तपाईँलाई लेख्छु, म भन्छु यो यदि मेरो भनाइलाई फलामको अक्षरले लेख्नुहुन्छ भने पनि मेरो मन्जुरी छ। उनीहरूकै हो, उनीहरूकै हो, उनीहरूकै आशीर्वादबाट त्यो किसिमको डिजाइन भयो। र मलाई किन मलाई त्यसरी अहिले म चाहिँ त्यसको प्यारालल ड्र गर्ने हो भने अब केपी ओलीका हजार भैगुन छन्। अब उहाँको मुख्य भूमि घमण्डी, अब बढी बोल्ने, कम काम गर्ने, अहङ्कारी, पदलो लोभ, अब धम्बी आदि इत्यादि तमाम अलगा छन् ती छँदैछन्। तर पनि दिल्लीले डिटेस गरेको नेता चाहिँ प्रचण्ड होइन, दिल्लीले मन नपराएको प्रचण्ड होइन, माधव नेपाल होइन, नारायण काजी होइन, मन नपराएको यिनीहरू मध्येमा केपी नै हो। र उसैलाई नै हटाउनुको निम्ति नै सारा प्रपञ्च भएका छन्। र अहिले पनि अहिले जसरी मलाई त्यस बेला राजनीतिक ढङ्गले हट्न दिइएन र मलाई चाहिँ नभएको फतुर लगाएर म जस्तो डेडिकेटेड मान्छे, म जस्तो डेमोक्रेटिक माइन्डेड कम्युनिस्ट नेतालाई होइन त्यसरी कारवाही गरेर यिनीहरूले हटायो भने अहिले केपीलाई त 19 पन्ने के हो? त्यही हो नि, त्यसको त कुनै त ठिक छ, राजनीतिक आरोपभन्दा पनि भनौँ यो सार्वजनिक घिनामिनाका भनौँ फौजदारी अभियोग लाग्ने आरोपहरू लिएर गएका छन्। अनि त्यो आरोपको आधारमा केपी हट्नु र मलाई चाहिँ अनुशासनीय ढङ्गले महासचिवबाट हट्नु उस्तै कुरा हुन्थ्यो। र त्यो गराउने पनि माधव नेपाल नै हुन्। म भन्छु माधव नेपाल एन्ड माधव नेपाल नै हुन्, किनभने हि वाज द सेकेन्ड म्यान आफ्टर मी। र उनलाई मैले 4 महिना अगाडि उनी जीवराज आचार्य अमृत बोराललाई यस्तो भन्ने म राजीनामा दिन्छु भनेर त्यति उहाँहरूलाई अधिकार दिएको मान्छेलाई मैले राजीनामा दिइसकेपछि त्यहाँ केही षड्यन्त्र देख्न मिल्छ? मैले त पोलिटिकली मैले राजी खुसीले मन बनाइसकेको थिएँ कि यस्तै हो राजनीति, कहिले जितिन्छ कहिले हारिन्छ, ठिक छ चित्त बुझा सिपी, अब पछि ठिक भएछ भने फेरि आउलास्, ठिक भएनछ भने ठिकै छ, के बिग्रेको छ र बहुमत नै पुग्नुपर्छ भन्ने के छ र? मैले आफूलाई बिल्कुल चित्त बुझाएर म ठन्डा भइसकेको थिएँ। यसरी कारण गरेर मलाई कुनै राजनीतिक खेलाडीले यिनीहरूलाई शिक्षा गरे कि उसले नैतिक आधारमा हटाइयो भने भोलि फेरि यही नीति लिएर जानुपर्ने दिन आयो भने त उसलाई ल्याउनुपर्छ। त्यो कारण त्यो आयो भने मान्दैन। अब पछि अस्ति यो
लकडाउन को टाइम में एउटा सेतो पार्टी में एउटा लेख एमाले जनको आयो उनले के लेखेका छन् भने त्यस बेला सीपी मैनालीले दिएको राजीनामा को होल्डिङ चाहिँ मदन भण्डारीले पचाउन नसकेकोले उनलाई कारवाही गरेर हटाएको हो भनेर लेखा छन् उनले मलाई स्ट्राइक गर्यो क्या त्यसले मलाई त्यस बेलासम्म चाहिँ यो धेरै कुरा खेलेको थिएन मलाई माधवलाई म अलिकति मदनलाई मैले अलिक सुसंस्कृत मान्छे नै मान्थेँ तर उनी संलग्न षड्यन्त्रमा संलग्न भएको भन्ने कुरा मैले त्यो दिनलाई सम्झेँ त्यो कार्तिक 22 गते कसले बोलायो त आखिर त्यो बोलाउनै मध्येमा र त्यसरी मलाई कारवाही गराउने मध्येमा सक्रिय भूमिका खेल्ने मदन भण्डारी थिए मध्येमा एउटा मात्रै नै अरू पनि थिए तर सक्रिय उनी थिए मैले राजीनामा गर्दिनँ मैले मेरो राजीनामा म तपाईँले म मेरो राजीनामा स्वीकृत गर भन्दा त्यसको खिलाफमा वक्तव्य दिने र मलाई कारवाही गर्न उचित हुन्छ भनेर चाहिँ त्यसलाई पुष्टि गर्ने मदन भण्डारी र मदन भण्डारी नै थिए किन म के मैले त्यसो गर्नु के मेरो राजीनामा के स्वीकार गर्नुपर्ने थिएन र मैले यदि त्यति म त्यसरी एक्लो भए पनि मैले नै महासचिव बन्नुपर्छ भनेर भनेको भए प्रयत्न गरेको भए कसैलाई गुटबन्दीमा ल्याउन खोजेको भए म घोर अनैतिक हुन्थेँ त्यस्तो त मैले गरिनँ अनि चार महिना अगाडिदेखि सबै कुरा भनेर मैले उहाँलाई चाहिँ बाटो दिएको पनि हो अनि त्यस्तो भएको अनि पछि जब यसरी मलाई कारवाही गरेर त्यसलाई दक्षिणपन्थी र काङ्ग्रेस परस्त भन्यो मलाई कारवाही गरेर हटाइयो मलाई साह्रै खिन्न भएँ कि म एकदम खिन्न भएँ मेरो त्यही कारणले गर्दा मैले त्यो कुरालाई पार्टी बाहिर पनि ल्याएँ मैले धेरै खिन्न भएर मलाई अलिकति सेयर गर्न मन लाग्यो विद्यार्थी टङ्कसङ्क आदिसँग मैले सेयर गरेँ किनभने त्यो मलाई कारवाही नगरेर मेरो राजीनामालाई स्वीकृत गरेको भए म पनि सहज मान्थेँ आफैले गरेको मैले अब ठिक छ मलाई यस्तै लाग्यो अब मेरो ठिक बिठिक त इतिहासले भन्ला भन्थेँ मैले चित्त बुझाइसकेको थिएँ होइन अब उनीहरूले मलाई कारवाही गरेपछि त्यो असह्य भयो मलाई क्या मलाई त्यो मैले त्यसलाई थेग्ने मेरो मनस्थिति बनिसकेको थिएन म अलिक म पनि अब आलो काँचे नै थिएँ होइन खैर त्यस्तो भयो अनि अहिले केपी ओलीलाई पनि त्यसरी नै अब केपी ओलीका दोषहरू के छ म त्यतापट्टि गइरहेको छैन जसरी केपी ओलीलाई 19 पढ्ने लेखाएर त्यो लेखाउने मध्येको मलाई लाग्छ वामदेव गौतम र हुन् भनेर केपी ओली साइडले भन्छन् मलाई लाग्छ वामदेव गौतम होइन माधव नेपाल पनि हुनुपर्छ त्यसमा किनभने जुन अस्त्र त्यस बेला मलाई प्रयोग गरियो त्यही अस्त्र यहाँ प्रयोग गरिएको छ र तिनै पात्र हुन् केपी त्यस बेला थिएनन् होइन केपी जेलमै थिए उनलाई यद्यपि उनी पनि मेरो पुरा फर्ममा त थिएनन् फेरि पनि त्यो घटनामा षड्यन्त्रमा उनी संलग्न थिएन पछि उनलाई त्यसमा कन्भिन्स गराइयो र 46 सालमा मेरो विरुद्धमा उनले क्याम्पेन गरे त्यो आफ्नो ठाउँमा छ पछि सिकेको कुरा उनले गरेका हुन् तर त्यो जुन ढङ्गले त्यहाँ केपी ओली अहिले केपी ओलीको चरित्र हत्या गरेर उनलाई उठ्नै नसक्ने गरी थला पार्ने जुन प्रयत्न माधव नेपाल झलनाथ खनाल झलनाथ खनाल पुरा संलग्न छन् उनी त महासचिव पनि बन्दै थिए त उनी त्यसको जे जे गर्दा सिपीले हटेर उनी पाउन सक्थे त्यही त्यही गर्थे उनले त्यो उनी पनि छन् वामदेव पनि त्यसमा संलग्न भए कारण होल बन्च अफ त्यो एमाले त्यहाँ जो जो मिटिङमा बसे ती सबैको सहमति छ कारण अहिले कोही पनि त्यो एमालेको केन्द्रीय कमिटीमा भएका म बाहेक अरू कसैले पनि गल्ती भएछ भन्दैन किनभने ती सबै षड्यन्त्रमा सामेल छन् कि उनीहरूले नभने पनि यो सारा दुनियाँले बुझोस् कि चार चार महिना अगाडिदेखि सूचना दिएर अल्पमतमा परेपछि राजीनामा लेख्ने र त्यो पनि जायज कारणको आधारमा राजीनामा लेख्ने सिपी मैनालीको राजीनामा च्यातिनु पर्थ्यो कि राजीनामा स्वीकृत गरिनु पर्थ्यो भनेर जनमत सङ्ग्रह नै गर्ने हो भने पनि मान्छेले मलाई लाग्दैन कि त्यो च्यातिनु पर्थ्यो भन्छ होइन तिमीहरूले षड्यन्त्र गरेका हुन् मैले भने अरान्तिक काम गर्यो तिमीहरूले एकदम अरान्तिक काम गर्यो यसले तिम्रोमा गुटबन्दी बन्दैछ तिम्रो गुटबन्दी त्यहाँदेखि सुरु भयो अहिले त गुटबन्दी मात्रै होइन षड्यन्त्र यत्रो भएको रहेछ अहिले त अहिले आएर खुल्यो नि त अहिले आएर म यति खुलेर मैले माधव नेपाललाई एउटा सभामै मैले भने तपाईँहरू दुईजना कि त अवसरवादी हो कि त असक्षम मान्छे हो तपाईँहरू कसरी तपाईँ 16 वर्ष महासचिव हुनुभयो कसरी उनी म नेपालको माउसुदिङ भए जसलाई मार्क्सवादको म पनि थाहा छैन मैले भने त्यस कारण यो यस्तो हो यो कुरो चाहिँ केपी ओली पनि त्यसमा सामेल भए पनि उनले गरेका त होइन यो देखेँ पहिले उहाँहरू अनि त्यो आउनुभयो पछि बैसक्यो त्यो त त्यस कारण यो उनीहरूको कुरा होइन के कुन बेला के निर्देशन आउँछ त्यस बेला उनीहरूले आफ्नै ढङ्गले गरे होला नि त्यहाँ पुगे पछि उनीहरूकै मत विपरीत निर्देशन आएपछि सल्लाह आएपछि उनीहरूले मत विपरीत गयो नि त मैले 2039 सालदेखि मेरो कन्सटेन्टली कुरा पञ्चायतको विरुद्धमा
सङ्घर्ष गरेर बहुदलीय प्रतिनिधित्व ल्याउने उद्देश्य लिनुपर्छ, वाम मोर्चा बनाउनु पर्छ, नेपाली काङ्ग्रेससँग सहकार्य गर्नुपर्छ। यही कुरा मैले 46 सालको भदौमा महाधिवेशन भयो र मदन भण्डारी सचिव चुन्ने मलाई त्यहाँ उनीहरूले योजनाबद्ध ढङ्गले मेरो कार्यनीतिलाई डिफिट गरे, मेरो कार्यनीति जितेको भए अब मलाई ल्याउनु पर्ने पनि हुन्थ्यो होला, तर पनि यी फटाहरूले किन ल्याउँथे र होइन, त्यो यतिकै ह्याङ्गुलाको बरमा पेलेर जान्थ्यो। 46 सालमा को भयो मलाई भित्री कुराहरू त्यति थाहा छैन, तर 46 सालमा आइपुग्दा होइन अब भारतको पोजिसन पनि चेन्ज भएको रहेछ। अब राजाले अथवा 1988 1990 होइन 1988 चिनबाट भारतलाई हतियार ल्याएपछि भारत चाहिँ नाखुस भयो, नाकाबन्दी गर्यो र त्यस बेला ऊ चाहिँ राजालाई नै पल्टाउने पक्षमा रहेछ होइन, त्यस कारण यताका साथीहरू पल्टे। अब मलाई यो सबै हिसाब किताब त गरेको थिएन होइन, तर मैले चाहिँ त्यो कार्यनीति राखेँ 46 सालको भदौमा पनि म फेल भएँ, केपीहरूले मलाई फेल गराए। अनि त्यो पहिलो महाधिवेशन भएको पहिलो बैठकमा मदन भण्डारीलाई महासचिव चुनियो, मैले पनि चुने। अनि अरू निर्णय गर्न अब गोपनीयता खुल्छ लामो समय भयो भनेर अब कार्तिकमा बैठक बस्ने भनेर छुट्यौँ, कार्तिकमा अर्को ठाउँमा बैठक बस्यो। अनि एजेन्डा हेरेँ मैले, एजेन्डामा वर्तमान स्थिति र सङ्घर्षबारे भन्ने कुरा थिएन, मैले भने यो राख्नुहोस् यो उहाँहरूको कुरो के भने घाँसघुस गरेर छलफल नगराइकन त्यसलाई निर्णय गराउने, मेरो अनुपस्थितिमा निर्णय गराउने उनीहरूको योजना हुनुपर्छ उनीहरूको, तर त्यो भनेपछि अब राख्नु पऱ्यो। उनीहरूले एजेन्डा राखे, एजेन्डामा मैले लेखेर प्रस्तुत गरेँ, सौभाग्यवश मैले लेखेर प्रस्तुत गरेको खेस्रा अहिले पनि मसँग रहेछ, मैले के प्रस्तुत गरेँ भन्ने। त्यहाँ पनि निर्दललाई हटाउने, बहुदलको निम्ति सङ्घर्ष गर्ने, वाममोर्चा गराउने, काङ्ग्रेससँग सहकार्य गर्ने लेखेको छ, त्यही भाषा अलिक मिलाएर त्यही निर्णय भयो। अनि त्यो निर्णय भएपछि मैले भने मलाई खुसी लाग्यो, अब तपाईँ भर्खर महासचिव हुनुभएको छ, म तपाईँलाई सहयोग गर्छु नै, मैले महासचिव हुनुपर्छ भन्ने मेरो कुनै ख्वाब पनि छैन। तर के मलाई तस्विर तपाईँहरूले यही नीति बापत मलाई दक्षिणपन्थी काङ्ग्रेस परस्त भनेर पार्टीव्यापी रूपमा प्रचार गर्नुभयो, यो त गलत ठहर हो नि त। 39 त्यस बेला र अहिलेमा त्यति ठुलो तात्विक अन्तर छैन, होइन उस्तै छ उही छ। त्यही कारण तपाईँले त्यस बेला त्यो दक्षिणपन्थी काङ्ग्रेस परस्त भनेर मेरो विरोधमा जुन प्रचार गर्नुभयो यो गलत भएछ भन्ने, गलत भएको स्वीकार गर्नुहोस् र मेरो प्रतिष्ठा उठाउनुहोस्। मदनले मान्नु भएन, अहिले भ्याइनँ अर्को मिटिङ भने, अरू मिटिङमा पनि भ्याएनन्, फेरि लेखेर दिनुहोस् भने, मैले लेखेर पनि दिएँ, त्यो कपी पनि छ, बाँचुन्जेल उनले गरेन, अरू कसैले त्यसमा चासो दिएनन्। भनेपछि त यो त योजनाबद्ध थियो नि, नत्र एउटा कुनै कामहरू काम गऱ्यो निर्णय गलत भयो भने त समीक्षा गर्ने त राजनीतिकै चलन हो, त्यसमा कम्युनिस्टको त झनै चलन होइन। भनेपछि यिनीहरूको योजनाबद्ध ढङ्गले मलाई उठ्न नदिने गरी यो विदेशी मुलुकको निर्देशन र आशीर्वादमा गरेको काम हो। र म अहिले के भन्छु भने त्यसरी नेतृत्वमा पुगेको मदन भण्डारीलाई को जुन ढङ्गले हत्या भयो, त्यो हत्या किन भयो होला भन्ने मलाई लाग्छ भने उनलाई त्यत्रो खेल गरेर महासचिव बनाइयो, महाकाली नाथेमा यसले विरोध गर्यो। हेर्नुहोस् दलालहरूको जीवन कहिले सुरक्षित हुँदैन, होइन सुपारी लिने मान्छेले काम गरेन भने उसैलाई नै सुपारी खुवाइदिन्छन्। त्यही भएको वान टाइम थियो, उनलाई कहीँ घुम्दै फिर्दै आयो, उनले त्यो नेतृत्वमा पुग्नको निम्ति त्यो ढङ्गले काम गरे उनले, तर पछि अरू कुरो मानेनन्, खतरा भयो नि त, त्यसैको दासढुङ्गा भएको त्यही हुनुपर्छ। दक्षिण पनि संलग्न छ भनेर धेरैले अनुमान गरेकै छन्, त्यो हो भने त्यही हो, न त त्यसको विरोधमा त सबभन्दा पहिले विरोध महाकालीको विरोध गर्ने उनी नेता थिए, अरू पनि त थिए नि, हामीले त सुरुदेखि नै फ्रम द फर्स्ट डेदेखि नै त्यसको हामीले विरोध गर्दै गएका हौँ। त्यस कारणले हेर्नुहोस् यो यहाँ नेपालमा त्यस यो मैले यो उनीहरूको सम्बन्ध अब यस्तो कुरामा अब मदन माधव नेपाल चाहिँ बाह्य शक्तिको निम्ति कम्फर्टेबल हुँदै आएको देखियो, त्यहाँ मलाई परिवर्तन गर्नेमा पनि त्यो आशीर्वादकै पक्षमा रहे। उनले मेरै विचारमा आउनु पर्ने थिएन, तर प्रक्रिया त उनले मेन्टेन गर्नु पर्थ्यो नि, उनी त सेकेन्ड टु मी थिए नि त, कमसेकम उनले त्यत्रो वर्षसँग एक काम गरेको र त्यो प्रक्रियालाई त मान्नु छ, विधि प्रक्रियाको त्यो गफ छाँट्छ माधव नेपालले छाँट्नुहुन्छ, त्यहाँ त्यो लागु हुँदैन, त्यो एकदम त्यो विदेश प्रभावित एजेन्डा हो। त्यही कारण यो केपीले देखेको महाकाली सन्धिलाई एकीकृत ढङ्गले सन्धि बनाएर ल्याउने कुरामा पनि
मदन माधव नेपालले नि मेरो अगाडि प्रणब मुखर्जीसँग दिल्लीमा कुरा गरेको तपाईहरु एकीकृत भने सन्धि बनाएर ल्याउनुस् न हामी देख्छौं भनेर हेर्छौं भनेर मेरै अगाडि भनेका हुन् इन्डियामा जाउँ घुम्न भने गए म पनि अब सिपिआई सीमा मेरो पर भारतमै काम गरेको फेरि साथीहरू भेटिन्छ भनेर हुन्छ भने पछि त प्रणब मुखर्जीसँग कुरा गरेर उनी त्यो सन्देश दिन गएका रहेछन् पछि महाकाली सन्धि पास गर्ने बेला उनी महासचिव थिए केपी ओलीलाई उनले कार्यदल बनाए केपी ओलीलाई पनि उनले नि सायद दिल्लीसँग कनेक्टेड गर्दे केपी ओलीले पनि लाभान्वित भए केपी ओली पनि पक्षमा लागे तर ती सबैको पछाडि मेनुपुलेटर भन्छ माधव नेपाल नि हो केपी ओलीले त महासचिवको निर्णय र पालन गरेको कुरा हो केपी ओली मदन माधव नेपाल त्यसमा पनि उनकै भूमिका हो अर्को ठुलो कुरा भन्नुहुन्छ भने ज 46 सालको कार्तिकमा हामीले बहुदलको नीति सङ्घर्ष गर्ने नीति बनायौँ त्यसपछि कार्तिक मङ्सिरतिर हुनुपर्छ हाम्रो यहाँ राष्ट्रिय परिषदको बैठक भयो ललितपुरमा एउटा बहालमा भयो बौद्ध बहालमा भयो त्यसमा राष्ट्रिय परिषदको सदस्य सलिम मिया अन्सारी पनि हुनुहुन्थ्यो त्यो बैठकको अध्यक्षता पार्टी महासचिव माधव मदन कुमार भण्डारीले गर्नुभएको थियो बैठक सुरु हुनुभन्दा केही अगाडि सलिम अन्सारीले केही कुरा गर्छु भने मलाई केही कुरो भन्नु छ मैले भनौँ भने बैठक सुरु भइसकेको थिएन अनि जिज्ञासा भयो कसैले सोध्यो के भन्नु छ के भन्थ्यो मैले पनि सोधेँ उसले भने अब मलाई रहले एउटा केही सूचना पठाएको छ त्यो कुरा मलाई भन्नु छ भने त्यो भन्ने बित्तिकै मलाई थाहा भइहाल्यो किन भारतमा पनि रबाट माठमा हामीसँग पनि त्यस्तै सूचना आएको थियो हामीले उतैबाट तर्काइदिएका थियौँ म त झन् इन्ट्रेस्टेड भएँ अनि मैले भने मदनकोबाट दिउँ सुनौँ के रहेछ भनेर भने मैले अब मदनजीले पनि हुन्छ जिरो आवरमा सुनु नि त भने उनले सबै बताए मेरो ससुराले बिहारमा हो बिहारमा गएको थिएँ रक अफिसरसँग भेट भयो उनीहरूले मलाई मालले चाहिँ आन्दोलन गर्दैछ उसले अहिले नै राजा हटाउने आन्दोलन गर्छ भने उनीहरूलाई यदि हतियारबन्द आन्दोलन गर्छ भने हामी हतियार दिन्छौँ मान्छे दिन्छौँ ट्रेनिङ दिन्छौँ सेल्टर दिन्छौँ सुरक्षा दिन्छौँ एभ्रिथिङ हामी गर्न सक्छौँ यो खबर दिनुहोस् र जे निर्णय हुन्छ हामीलाई सुनाइदिनुहोस् भनेकोले यो मैले उहाँहरू उनीहरूको कुरा ल्याइदिएको मेरो ससुरालीमा आएको उनीहरूले मैले मलाई भने मैले त लगिदिनै पऱ्यो जे हुन्छ निर्णय त्यही होस् मेरो यो मेरो यसमा मेरो कुनै निर्णय दिनु छैन है भनेर उनले भने उनले त्यति भनिसकेपछि सबभन्दा पहिले समर्थन गर्ने माधव नेपाल हुन् यो राजाले धेरै बेइमानी गरेछ भारतको सहयोग लिएर भारतको मद्दत लिएर हटाइदिउँ कि क्या हो भनेर माधव नेपालले नै सपोर्ट गरे त्यसपछि कसैले पनि त्यो सपोर्ट गरेन थियो अब सबैले झालेमाले कुरा गरे पछि मैले डिफिनेटली भने गर्नु हुँदैन भने पछि मदनले पनि हुँदैन भने त्यो त्यसपछि त्यसले पनि बताउँछ ऊ कथापट्टिको मान्छे भन्ने कुरा अब पछि अरुणको विषयमा जुन चिठी लेखियो अब उनी डिपिएम थिए माधव नेपाल बसेर बैठकले चिठी लेख्ने बेलामा गम्भीर छलफल भएर चिठी लेखेकै होइन उहाँहरूको कुनै टिम मिलेर चिठी लेखेर पठाइदियो र त्यो अरू वोट ब्याङ्कले रोकिदियो अहिले त्यसलाई इन्डियालाई दियो यी धेरै सिक्विन्स र पछि यो होली वाइनको भयो होली वाइनमा केपी ओली 1 करोड रुपियाँ र एउटा पुरस्कारबाट लोभिने एउटा बेग्लै कुरा हो तर त्यसको ब्याकग्राउन्ड भन्नु त सबै माधव नेपाल हुन् जो परिवार दलको ओल्ड पिस फेडरेसनको एकनाथ ढकालको मार्फत पनि 10-12 चोटि कहिले एक्लै कहिले सपत्निक बिजनेस क्लासमा यात्रा गरेका छन् पर डिएम 500-600 चाहिँ डलर भत्ता लिएका छन् पछि उनकै सौजन्यमा सबै कुराहरू भएका हुन् भनेपछि यस्ता यस्ता कुराहरू पनि मैले पनि देखेको छु त केपीले पनि देखेको छ र केपीका मान्छेहरूसँग कुरा गर्ने हो भने उनीहरूले केपी निकटका मान्छेहरूसँग मसँगले कुरा गर्दा उनले माधव नेपाललाई पनि दिल्लीकै भनौँ न कुरो मान्ने दिल्लीकै निम्ति काम गर्ने मान्छे भन्छन् हो भन्छन् भन्ने उनीहरूको मान्यता छ अरे मैले अरूको अब बाट त सुन्ने मैले केपी निकटकै मान्छेसँग मसँग कुरा हुँदा सामान्य मान्छे हुन्छन् तर निकटका त्यो यो किसिमको भएकोले पनि यो लडाइँको भित्र यो कुरा छ क्या किन अरू अरू जुन आचरण शैली तौर तरिका अब केपीका आफ्ना दोष छन् उनीहरूको आफ्ना दोष छन् तर के भने यो यसको गुदीमा रहेको छ यो जो छलफल गर्न दुइटै चाहँदैनन् किनभने दुइटै उतापट्टिका मान्छे हुन् नि फेरि उनीहरू जो चर्चा गर्दैनन् चर्चा गर्न दुइटै चाहँदैनन्
होइन हुन त अब हिजो अस्ति भर्खरै प्रचण्डले 10 वर्ष कि 15 वर्षदेखि विदेशी पैसा पालिएको भने त्यसो भनेर केपीले देखाउन तिनवटा उहाँले उनको उनलाई नै देखाइरहेको थियो मैले यसो हेर्दा होइन त्यो कुरो त्यही हो अनि उताबाट होइन दुइटासँग नै महाकालीदेखि केपीसँग पनि सम्बन्ध भयो होइन त्यस बेला त्यसपछि नि केपीको लाइफ स्टाइल चेन्ज भयो पैसा भएपछि लाइफ स्टाइल चेन्ज हुन्छ नि त्यो सबै कुरो चेन्ज भयो उनी पहिले रोडपति चाहिँ पछि करोडपति भए होइन जहाँमा पनि जग्गा जोडे यहाँ पनि जोडे अब उनलाई गुड चलाउनु पैसा तमाम कुरा गर्न पैसा उनले यो सबै चाहिँ दिल्लीकै महाकालीको आशीर्वाद हो होइन अब यो सबै हो पछि यिनीहरूमा केही फरक छ यी सबै कुरा देख्दा यो र पछि अब जसरी जुन ढङ्गले यो नक्सा छाप्ने कुरामा केपी ओलीमा प्रधानमन्त्री भएको बेला उनी पुगे अथवा पुर्याइए होइन पुगे अथवा पुर्याइए किनभने उनले नक्सा त्यसै चाँडै छाप्न चाहेका होइनन् मैले पनि पहिले त्योभन्दा अगाडि डेलिगेसन गरेर कुरा गर्दा किन नक्सा छाप्नु त यहीँ यहीँ छापिहालिन्छ तत्काल छापिन्छ जमिन पहिले ल्याउनुपर्छ भनेर कुरा मलाई नै जवाब दिएका हुन् होइन उनको जनक्सा छाप्ने गयो तर देशभरि विरोध भएपछि यिनीहरूले पनि दबाब दिएपछि माधव प्रचण्डले पनि दिएपछि उनले नक्सा छापे सायद त्यहाँ पनि यिनीहरूले नक्सा छाप्न लगाएर मलाई फसायो भन्ने पनि रिस थियो कि अब के विभिन्न हुन्छ यी सारा कुरा यो भित्री कुरा छ यसले केपी निकटका मान्छेहरूले अब त्यतापट्टिको माधव प्रचण्ड नारायण काजीहरूको चाहिँ कामलाई निकटबाट हेर्छन् होइन र ती भित्री कतिपय कुराहरू बाहिर छलफल नभएका भित्री कतिपय कुराहरूले उनीहरूको बिचमा अविश्वास बढेको होला मेरो यो अनुमानको कुरा हो होइन अनुमानको कुरा मैले लामो भन्नुहुन्न उदाहरणको एउटा कुरा मात्रै भने यो छ अब त्यसरी नै उनीहरूको अब अध्यक्ष पदको निम्ति हिजोको उनीहरूको चुनावमा जुन खिचातानी भयो त्यहाँ धाँधली साँधली पनि भरे गरे होला नि कसले कति गर्यो होला नवमाधिमा त्यो केपी ओलीले छ अनि पछि पनि अब केपी ओलीले पुरानो रिस देखेर उनका पनि कार्यशैली ठिक भएनन् मान्छेलाई मिलाएर जाने भन्दा पनि पेलेर जाने प्रवृत्ति पनि आए सारा कुराले गर्दा स्थिति बिग्रिँदै बिग्रिँदै गएर यहाँ आयो र यो एनेकपा नेकपामा पुगेपछि चरम उत्कर्षमा पुग्यो उनीहरूले केपी ओलीलाई पार्टी सदस्यबाट पनि निष्कासन गर्ने तहमा पुगे र अहिले यहाँ आएका छन् यसको पछाडिको यो